ओके, आज हामीले फाइनेन्शियल स्टेटमेन्टको तपाईको बीबीएस फर्स्ट इयरमा तपाईको पार्ट 2 को तपाईको जुन चाहिँ 10 मार्क्समा सोध्छौं त्यो क्वेशन चाहिँ गर्छौं र क्वेशन चाहिँ तपाईको हेर्नुस् त्यहाँ दिएकै छु मैले कुन गर्नुपर्ने र यो क्वेशन चाहिँ एकदमै तपाईको इम्पोर्टेन्ट छ तपाईको 20 मार्क्समा पनि आइदिन सक्छ सो एकदमै ध्यान दिनु होला है म एउटा क्वेशन गर्छु भन्दाखेरि हामीलाई सबभन्दा सुरुमा चाहिँ हामीलाई शेयर होल्डर फन्ड निकाल्नु भनिरहेछ हेर्नुस् है यसमा भन्दाखेरि तपाईले यसमा डाइरेक्टली के गर्ने सल्युसन लेख्ने 1 नम्बरमा हेर्नुस् है हामीलाई शेयर होल्डर्स फन्ड भनेको अमाउन्ट अफ शेयर होल्डर फन्ड निकाल्न भनिरहेछ हेर्नुस् है जसको लागि हामीले शेयर होल्डर निकाल्नको लागि इक्विटी शेयर जोड्छौं हेर्नुस् त तपाईको इक्विटी शेयर प्लस प्रिफरेन्स शेयर छ भने तपाईको त्यो पनि दिनुस् प्लस रिटेन अर्निङहरु छ भने दिनुस् त्यसपछि तपाईको जनरल रिजर्भहरु छ भने दिनुस् त्यसपछि हाम्रो पीएल अकाउन्टहरु छ भने जोड्छौं र लास्टमा प्रिलिमिनरी छ भने तपाईले के गर्नुहुन्छ प्रिलिमिनरीलाई चाहिँ घटाउनुहुन्छ हेर्नुस् है शेयर होल्डर फन्ड को यो भन्दा धेरै चाहिँ हाम्रो आउँदैन ट्रान्ज्याक्सनहरु हेर्नुस् है इक्विटी शेयर भनेको हामीलाई 2 लाख दिएको छ हेर्नुस् त र प्रिफरेन्स शेयर भनेको पनि हामीलाई 2 लाख दिएको छ त्यसपछि तपाईको रिटेन अर्निङ छ कि छैन हेरौं रिटेन अर्निङ छैन तर जनरल रिजर्भ हेर्नुस् त रिजर्भ फन्ड भनेर 50000 दिएको छ एउटै कुरो छ तपाईको ओके र प्रॉफिट एन्ड लस भनेर तपाईको 25000 दिएको छ र प्रिलिमिनरी भनेर प्रिलिमिनरी एक्सपेन्सेस भनेर हाम्रो 20000 चाहिँ क्वेशनमा दिएको छ यति तपाईले एड र लेस गर्नु भयो भने तपाईले शेयर होल्डर फन्ड चाहिँ शेयर होल्डर्स फन्ड हेर्नुस् है फन्ड निकाल्न सक्नुहुन्छ भने 475 माइनस 20000 हेर्नुस् है भन्दाखेरि 4,55,000 चाहिँ यो चाहिँ तपाईको शेयर होल्डर चाहिँ फन्ड निक्ल्यो हेर्नुस् है ठीक छ सेकेन्डमा हामीलाई क्वेशनले लङ टर्म डेब्ट निकाल भन्छ हेर्नुस् है लङ टर्म डेब्ट भनेको तपाईको लङ टर्म डेब्टमा कि त लोन हुनु पर्यो कि त डिबेन्चर हुनु पर्यो कि त बोन्ड हुनु पर्यो हेर्नुस् है यो भन्दा बढी चाहिँ हाम्रो लङ टर्म डेब्टमा चाहिँ आउँदैन भन्दाखेरि 6% मोर्टेज डिबेन्चर भनेर हाम्रो 1 लाख दिएको छ डिबेन्चर भनेको तपाईको 1 लाख दिएको छ हेर्नुस् है अब लोन छ कि छैन लोनहरु भनेको छैन तर लङ टर्म लोन चाहिँ तपाईको दिएको छ क्वेशनमा हेर्नुस् त लङ टर्म बैंक लोन भनेर 1 लाखै दिएको छ भन्दाखेरि 1 लाख चाहिँ यो दिएको छ बोन दिएको छैन भने राख्नु पर्दैन अब हामीले यो दुईटा चाहिँ जोड दिन्छौं भनेको लङ टर्म डेब्ट भनेको 2 लाख आयो ओके अब सी मा हाम्रो 3 मा तपाईको डेब्ट इक्विटी रेशियो निकाल्नु भनेको छ हेर्नुस् है थर्ड मा डेब्ट इक्विटी रेशियो को लागि हामीले डेब्ट इक्विटी रेशियो भनेको तपाईको लङ टर्म डेब्ट हेर्नुस् है अपन शेयर होल्डर्स फन्ड इन्टु 100 भनेको लङ टर्म डेब्ट भनेको भर्खरै हामीले 2 लाख कति निकालेको थियौ 2 लाख है र शेयर होल्डर फन्ड भनेको 4,55,000 इन्टु 100 भनेको यसलाई तपाईले सल्भ गर्नुस् 2 लाख डिवाइडेड बाइ 4,55,000 गर्ने इन्टु 100 भनेको तपाईको 43.95% हेर्नुस् है हामीले 3 को पनि निकाल्यौं
ओके, अब के भनिरहेछ भन्दाखेरि तपाईँको डेब्ट टु टोटल क्यापिटल रेसियो हेर्नुहोस् है। अब डेब्ट टु टोटल क्यापिटल रेसियो भन्दाखेरि मैले तपाईँलाई अघि नै भनेको थिएँ लङ टर्म डेब्ट राख्ने। हेर्नुहोस् है, म बुझ्ने गरी लेखिदिन्छु लङ टर्म डेब्ट अपन टोटल क्यापिटल। हेर्नुहोस् त, लङ टर्म डेब्ट भनेको जुन अघि हामी निकालेको थियो 2 लाख र टोटल क्यापिटल निकाल्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सेयर होल्डर जुन फन्ड छ नि त्यसमा हामीले लङ टर्म जुन हुन्छ नि वा डिभेन्चर छ भने त्यसलाई जोड दिनुपर्छ, हाम्रो टोटल क्यापिटल चाहिँ आउँछ भन्दाखेरि 655 2 लाख अपन 655,000 गर्ने इन्टु 100। हेर्नुहोस् है, भनेपछि 30.53 आयो। हेर्नुहोस् है, यो 30.53। ओके, तपाईँको यति गर्नुभयो भने फोको पनि सकिन्छ डेब्ट टु क्यापिटल। ओके, अब मैले नेक्स्ट गर्छु भन्दाखेरि 5 मा तपाईँको इन्ट्रेस्ट कभरेज रेसियो भनिरहेछ। इन्ट्रेस्ट कभरेज रेसियो हेर्नुहोस् है, इन्ट्रेस्ट कभरेज रेसियो भनेको नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस। हेर्नुहोस् है, इन्ट्रेस्ट एन्ड ट्याक्स अपन इन्ट्रेस्ट इन्टु, यसमा नगर्नुहोस्, यति मात्र गर्नुहोस्। हेर्नु त, क्वेसनमै हाम्रो अब नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेसहरू छ कि छैन हेर्ने। क्वेसनमा के दिएको छ, नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस भनेर 48,000 दिएको छ र तपाईँको इन्ट्रेस्ट पनि दिएको छ हाम्रोमा, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 8,000। हेर्नुहोस् है, भन्दाखेरि 6 टाइम्स यति गरेर तपाईँले के गर्ने, डिभाइड गरिदिने। ओके, र लास्टमा 6 मा फिक्स चार्ज रेसियो भनिरहेछ। हेर्नुहोस् है, फिक्स चार्ज रेसियो भनेको फर्मुला तपाईँले बुझ्नुहोस्, नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस। हेर्नुहोस् है, इन्ट्रेस्ट एन्ड ट्याक्सेस अपन फिक्स चार्जेस भनेपछि तपाईँको नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको माथिकै 48,000 र क्वेसनमा हेरौँ त फिक्स चार्जेस भनेको तपाईँको चाहिँ एड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, फर्स्ट चाहिँ प्रिलिमिनरी भनेको 20,000, योहरू भनेको फिक्स नै हुन्छ र इन्ट्रेस्ट यिनीहरू भनेको कहिले पनि चेन्ज हुँदैन। हेर्नुहोस् है, तपाईँको योहरू भनेको सुरुमा जति छ लास्टमा त्यति नै हुन्छ भन्दा 48,000 डिभाइडेड बाई 28,000 भनेको 1.71। हेर्नुहोस् है, ल यो पनि टाइम्समा राखिदिनुहोस्। यति गर्नुभयो भने तपाईँको 10 मार्क्स सकिन्छ है त। र 1 मा के भनिरहेछ तपाईँको सल्युसन वानमा चाहिँ फिक्स एसेट्स निकाल भनिरहेछ। फिक्स एसेट्स टर्नओभर। हेर्नुहोस् है, फिक्स एसेट्स टर्नओभर भनेको सेल्स अपन फिक्स एसेट्स। तपाईँको जति पनि टर्नओभर दिएको हुन्छ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि माथि टपमा सेल्स हुन्छ र तल जे सोधेको छ त्यही तल राख्नुपर्ने हुन्छ भन्दाखेरि यसमा सेल्स भनेको 1525 लाख्स भयो एन्ड तपाईँको फिक्स एसेट्स भनेको हेर्नुहोस् है ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी भनेको टोटल भनेको 5 लाख भयो भन्दाखेरि अब हामीले डिभाइड गर्छौँ। हेर्नुहोस् है, र एउटा कुरा यसमा के छ भन्दाखेरि सेल्स रिटर्न पनि दिएको छ। सेल्स रिटर्न दिएको छ भने तपाईँ सेल्समा सेल्स रिटर्न चाहिँ लेस गर्न सक्नुहुन्छ भन्दाखेरि 15 लाख्स अपन
5 लाख भनेको 3 टाइम्स आयो हेर्नुस् है। यो चाहिँ तपाईको फिक्स एसेट्स टर्नओभर चाहिँ हामीले निकाल्नु पर्छ। तपाईलाई के भनिरहेछ बी मा वा 2 मा तपाईको शेयर होल्डर फन्ड निकाल भनेर भनिरहेछ। अमाउन्ट अफ शेयर होल्डर्स फन्ड रे हेर्नुस् है। यो यसको लागि तपाईको के हुन्छ भन्दाखेरि शेयर होल्डर इक्विटी शेयर होल्डर फन्डहरु भन्नेपछि हामी शेयर क्यापिटल प्रिफरेन्स शेयरहरु जेनरल रिजर्भहरु रिटेन अर्निङहरु पीएल अकाउन्टहरु छ भने तपाईले जोड्ने त्यति जोडेपछि तपाईको शेयर होल्डर आउँछ हेर्नुस् है। भन्दाखेरि क्वेशनमा प्रिफरेन्स शेयर भनेको हजुरको 2 लाख दिएको छ। तपाईको रिटेन अर्निङ चाहिँ 20,000 दिएको छ। अरु केही पनि छैन भन्दाखेरि 5,20,000 भनेको तपाईको के आयो शेयर होल्डर फन्ड हेर्नुस् है। यसरी निकाल्ने र यसमा चाहिँ तपाई छ भन्दाखेरि अमाउन्ट अफ शेयर होल्डर निकाल्दाखेरि तपाईको प्रिफरेन्स शेयर शेयर इक्विटी शेयरहरु तपाईको रिजर्भहरु रिटेन अर्निङहरु पीएल अकाउन्टहरुलाई जोड्ने र प्रिलिमिनरी छ भने तपाईले प्रिलिमिनरीलाई चाहिँ लेस गर्ने भन्दाखेरि यसमा प्रिलिमिनरी पनि दिएको छ हेर्नुस् है। 20,000 भनेको 20,000 चाहिँ लेस हुन्छ छ भने चाहिँ हेर्नुस् प्रिलिमिनरी छ भने चाहिँ लेस गर्ने छैन भने तपाईले राख्नु पर्दैन। ओके बसियो। ओके अब नाउ थर्ड मा हामी गर्छौं। थर्ड मा के छ भन्दाखेरि तपाईको क्यापिटल इम्प्लोइड भनिरहेछ। तपाईको थर्ड मा अमाउन्ट अफ क्यापिटल इम्प्लोइड हेर्नुस् है। यो अमाउन्ट अफ क्यापिटल इम्प्लोइड निकाल्नको लागि हामीले जहिले पनि के बुझ्ने भन्दाखेरि जुन शेयर होल्डर फन्ड छ नि शेयर होल्डर्स फन्ड यसमा चाहिँ तपाईले डिबेन्चर वा लङ टर्म डेब्टहरु लोनहरु छ भने तपाईले एड गर्दियो भने क्यापिटल इम्प्लोइड आउँछ हेर्नुस् है। भन्दाखेरि भर्खरै हामीले शेयर होल्डर फन्ड भनेको 5 लाख निकाले छौं र डिबेन्चर भनेको तपाईको क्वेशनमा चाहिँ 2 लाख दिएको छ। यो तपाईले के गर्दिनुस् एड गर्दिनुस् भनेको 7 लाख भनेको हाम्रो के आयो अमाउन्ट अफ क्यापिटल इम्प्लोइड। ठीक छ र तपाईलाई के भनिरहेछ अब चाहिँ क्वेशनमा चाहिँ तपाईको डेब्टर टर्नओभर रेशियो चाहिँ निकाल भनेर भनिरहेछ। क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो रे डी मा चाहिँ डी वा 4 मा के छ भन्दाखेरि 4 मा क्यापिटल इम्प्लोइड रेशियो भन्दाखेरि तपाईको लङ टर्म डेब्ट भनेर भयो। लङ टर्म डेब्ट अपन तपाईको क्यापिटल इम्प्लोइड भन्दिने टोटल क्यापिटल पनि भन्न पाउनुहुन्छ तपाईहरुले है त इन्टु 100 हेर्नुस् है। लङ टर्ममा जहिले पनि हामी के गर्छौं डिबेन्चरको पैसा चाहिँ राख्छौं। ओके अब डिबेन्चर भनेको के छ भन्दाखेरि हेर्नुस् है तपाईको 2 लाख छ र तपाईको क्यापिटल इम्प्लोइड भनेको 7 लाख चाहिँ हामीले निकाल्यौं इन्टु 100 हेर्नुस् है। यो चाहिँ क्यापिटल इम्प्लोइड भनेर तपाईको दिन्छ वा डेब्ट टु टोटल क्यापिटल भन्यो भने पनि तपाईले यो गर्न सक्नुहुन्छ। ओके 2 लाख डिवाइडेड बाइ 7 लाख इन्टु 100 28.57%। यो चाहिँ एक्जाममा आउँछ भनेर मैले गराएको तर 4 मा चाहिँ यो नभएर के छ म तपाईलाई भन्दिन्छु है त। अगेन यो क्वेशनको लागि हामीले के गर्न लाग्छु भन्दाखेरि नि यसमा 4 मा तपाईको क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो हेर्नुस् है। क्यापिटल इम्प्लोइड टर्नओभर भनिरहेछ हेर्नुस् है। टर्नओभर
रेसियो भन्दाखेरि जब टर्नओभर आउँछ सेल्स माथि क्यापिटल इम्प्लोइड तल, यो तपाईले गर्ने। सेल्स भनेको हामीले 15 लाख निकालेको थियौं र क्यापिटल इम्प्लोइड भनेको हाम्रो 7 लाख थियो। हेर्नुस् है, यति हामीले डिभाइड गरिदिने भनेको 15 लाख डिभाइडेड बाइ 7 लाख भनेको 2.14 टाइम्स आउँछ। हेर्नुस् है, टर्नओभर भनेको अब तपाईले के भन्नुहुन्छ, अब यो फोमा मैले के गरे भन्दाखेरि तपाईको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि टर्नओभर नभनिकन आइदिन सक्छ के क्यापिटल इम्प्लोइड रेशियो निकाल भनेर तपाईलाई भनिन्छ भन्दाखेरि त्यो पनि मैले यसमा एड गरिदिए कि तपाईले लङ टर्म डेब्टलाई माथि र तल क्यापिटल इम्प्लोइडलाई तपाईले तल गर्नुभयो भने आउँछ है त। र टर्नओभर भन्यो भने यति बुझ्नु, सेल्स माथि हुन्छ क्यापिटल इम्प्लोइड तल हुन्छ। यो चाहिँ क्वेशनमा भनेको छैन तर पनि मैले तपाईलाई गरेर देखाएँ यस्तो आउन सक्छ भनेर है त। ओके, अब हामीले 4 को सक्यौं र 5 मा के भनिरहेछ भन्दाखेरि तपाईको डी मा 5 मा तपाईको डेब्टर टर्नओभर रेशियो हेर्नुस् है, डेब्टर टर्नओभर रेशियो जब टर्नओभर हुन्छ मैले तपाईहरुलाई भनेको छु सेल्स माथि दिनुस् र जे सोधेको छ त्यो तल दिनुस्। र एउटा कुरो तपाईले के बुझ्नुस् भन्दाखेरि रिसिभेबल। ओके, तपाईको डेब्टर छ भने यसको लागि चाहिँ क्रेडिट सेल्स छ भने अझै राम्रो। हेर्नुस् है, क्रेडिट सेल्स भयो भने हामीले क्रेडिट सेल्स युज गर्ने र कहिलेकाहीँ डेब्टर नभनेको ठाउँमा रिसिभेबल पनि भन्न सक्छ भन्दाखेरि अहिले हामीलाई क्रेडिट सेल्स नभनेर टोटल सेल्स तपाईको कति दिएको छ 15 लाख। हेर्नुस् है, र डेब्टर भनेको क्वेशनमा हामी हेरौँ त डेब्टर भनेको 50 दिएको छ भन्दाखेरि हामीले यसलाई गर्ने तपाईको कति हुन्छ 15 लाख डिवाइडेड बाइ 50,000 30 टाइम्स। जहिले पनि टर्नओभरको रेशियोको जुन हुन्छ टर्नओभरहरु कति हुन्छ तपाईको त्यो सबै चाहिँ तपाईको के हुन्छ टाइम्समा दिएको हुन्छ है त। बुझ्नुभयो। नेक्स्ट क्वेशन चाहिँ तपाईको एभरेज कलेक्सन भनिरहेछ। हेर्नुस् है, 5 मा 5 भनेको डेब्टर 5 गरे 6 मा एभरेज कलेक्सन। हेर्नुस् है, एभरेज कलेक्सन पिरियड भन्दाखेरि डेब्टर इन्टु डेब्टरको ठाउँमा तपाईले रिसिभेबल पनि राख्न सक्नुहुन्छ। हेर्नुस् है, 360 अपन क्रेडिट सेल्स छ भने क्रेडिट सेल्स नभए सेल्स। डेब्टर भनेको 50,000 थियो, 360 सेल्स भनेको तपाईको 15 लाख। तपाईले यति कुरा बुझ्नुस् है, जहिले पनि हामीले अकाउन्ट्समा चाहिँ 360 डेज भनेको 1 वर्षको हुन्छ, सो हामीले 360 चाहिँ मान्नु पर्छ। अब 50,000 इन्टु 360 डिवाइडेड बाइ 15 लाख भनेको हाम्रो 12 आउँछ एन्सर। हेर्नुस् है, र जहिले पनि एभरेज कलेक्सन पिरियड भनेको डेजमा दिनु होला तपाईहरुले, किन 360 हामीले मानेको छौं। ओके, अब 7 मा हामीले हेर्नुस् है, अब एउटै के बाँकी छ भन्दाखेरि जी मा वा 7 मा तपाईको टोटल एसेट्स टर्नओभर। हेर्नुस् है, भनेको सेल्स अपन टोटल एसेट्स। सेल्स भनेको हामी सबैलाई थाहा छ 15 लाख छ भनेर, र टोटल एसेट्स भनेको हेर्नुस् त हामी ब्यालेन्स सिटमा जान्छौं तपाईको 7,70,000 भनेको छ। तर एउटा कुरो तपाईले के बुझ्नुस्, जब प्रिलिमिनरी छ भने त्यो लेस गरिन्छ। हेर्नुस् है, भन्दाखेरि 15 लाख अपन 7,50,000 भनेको 2 टाइम्स। हेर्नुस् है, भन्दाखेरि तपाईले यति गर्नुभयो भने 10 मार्क्स को तपाईले रेशियो एनालाइसिस फाइनान्शियल स्टेटमेन्टको चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ है त। ल, थ्यांक यू।